हेलो र नमस्कार। छुटेको कन्सिस्टेन्सीलाई टुङ्गाउँदै फेरि सुरु गरेँ मैले आजको दिन। र आजको दिनको सुरुवात गरेँ मैले पोछा लगाएर। ब्रेडको थियो आज लास्ट डे, त्यसैले मैले सोचेँ यो ब्रेडलाई काममा त लगाउनै पर्छ भनेर। त क्यों न कुछ मिठा हो जाए भन्दै मैले बनाएँ यो ब्रेडको गुलाब जामुन। ब्रेडलाई काटेर चाहिँ ग्राइन्ड गरेर क्रम्बल गरेर दुध हालेर यसको डो बनाइदिनु। र मैले गोलो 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 दुनियाँ गोल गोल भन्दै गोलो गोलो बनाएर यसलाई फ्राई गरेँ र हेर्नु यत्तिको चाहिँ हुनुपर्छ। र एक्लै त खानु भएन, त्यसैले बचेको ब्रेड मैले पुऱ्याएँ मेरो साथीहरूलाई। सेयरिङ इज केयरिङ, सेयरिङ इज लभ भन्दै यिनीहरूले खाएको हेर्न तिमीलाई एकदमै मजा लाग्छ गाइस। त्यसको बाद हामीले पनि खाइदियौँ 1-2 घन्टा सेट गरेर। गुलाब जामुन एकदमै मिठो भएको थियो। म चाहिँ बाहिर जाना है भन्दै जेरीले मलाई यसरी हेर्छ कि, अनि त्यही भएर लानै पर्छ गाइस यसलाई। र जेरीलाई घुमाएर आएर बनाएँ मैले तामा र पकौडा। मलाई खान मन लाग्यो निम्बु, त्यसैले मैले निम्बु तोडेँ। त्यसको बाद बेलुका फेरि जेरीलाई लिएर त जानै पर्यो। थ्याङ्क यू गाइज फर वाचिङ।